नेपालमा अहिले सर्वाधिक चर्चामा रहेका व्यक्तिहरू बालन शाह, रवि लामिछाने, दुर्गा परसाई, राजा ज्ञानेन्द्र शाह, यहाँहरूको शैक्षिक योग्यता कति छ त? आज हामी यस भिडियो अन्तर्गत रहेर यही विषयमा कुरा गर्न गएका छौँ। कुनै पनि व्यक्तिको शैक्षिक योग्यता भनेर म उहाँहरूलाई कम्पेयर गर्न भने खोजेको होइन, यो भिडियो मात्र एजुकेसनल पर्पजको लागि हो। सबैभन्दा पहिला कुरा गरौँ काठमाडौँका मेयर बालन शाहको। स्वतन्त्र व्यक्तिले चुनाव जित्न सक्दैन भन्ने नेपालीको मानसिकतालाई तोड्दै नेपालको राजधानी काठमाडौँ जस्तो क्षेत्रमा चुनाव जितेका व्यक्ति हुन् मेयर बालन। बालन शाहको शैक्षिक योग्यताको कुरा गर्नुभन्दा अगाडि उनी नेपालको चर्चित ऱ्यापर हुन्। बालनको शैक्षिक योग्यताको कुरा गर्दा बालन शाहले स्ट्रक्चरल इन्जिनियरिङमा मास्टर गरिसकेका छन्। उनको पढाइ यहीँनिर रोकिएको छैन। उनले काठमाडौँको नेवारी समुदायले अझै राम्रोसँग बुझ्न सम्बन्धित विषयमा पीएचडी गर्दैछन्। अब कुरा गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विषयमा। नेता हुनुअघि पत्रकारिता क्षेत्रमा सबैभन्दा बढी सुनिने नाम हो रवि लामिछाने। बालनले काठमाडौँमा स्वतन्त्र रूपमा चुनाव जितेपछि आफ्नै पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर एकैपटक प्रतिनिधि सभा चुनावमा 21 सिट जितेर पुराना नेताको आधी सातो उडाउने मान्छे हुन् रवि। यस्तो ट्यालेन्टेड मान्छेको शैक्षिक योग्यताको कुरा गर्दा उनले 12 पास गरेका छन् र पत्रकारिताको क्षेत्रमा राम्रो अनुभव पनि बटुलेका छन् र अहिले उनी राजनीतिक क्षेत्रमा पनि राम्रो अनुभव बटुल्ने प्रयासमा छन्। अब कुरा गरौँ अहिलेको सबैभन्दा चर्चित व्यक्ति दुर्गा परसाईको बारेमा। केही समय अघि बालन र रविको चर्चा थियो भने अहिले नेपालमा सबैभन्दा चर्चित नाम हो दुर्गा परसाई। राजतन्त्र फर्काउनु पर्छ, राजा फर्काउनु पर्छ अब भन्दै हजारौं जनतालाई सडकमा उत्राउने मान्छे हुन् दुर्गा। तर दुर्गा परसाईको विगत हेर्ने हो भने उनी नेपाली काङ्ग्रेस, माओवादी र एमाले भइसकेका मान्छे हुन्। पार्टीसँग चित्त नबुझेर अहिले उनी राजा चाहियो भन्दै हिँडिरहेका छन्। अरू कुरा नगरी दुर्गा परसाईको शैक्षिक योग्यताको कुरा गरौँ। दुर्गा परसाईले 8 पास गरेका छन्। अब कुरा गरौँ नेपालमा फर्किए पार हुन सक्ने राजा ज्ञानेन्द्र शाह। दुर्गा परसाईले फर्काउनु पर्छ भन्ने राजा ज्ञानेन्द्र नै हुन्। ज्ञानेन्द्र शाहको शैक्षिक योग्यताको कुरा गर्दा उनले त्रिभुवन युनिभर्सिटीबाट स्नातक उत्तीर्ण गरेका छन्। यो त भयो आजको हाम्रो भिडियोको जानकारी। अब तपाईँहरू सबैले एउटा प्रश्न, के तपाईँहरूले नेपालमा राजा आएको हेर्न चाहनुहुन्छ? आफ्नो धारणा कमेन्टमा लेख्नुहोस्। यदि तपाईँ राजा आएको हेर्न चाहनुहुन्न भने बालन र रवि मध्ये कसलाई तपाईँले भावी प्रधानमन्त्रीको रूपमा हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला। यस्तै भिडियो नछुटाई दैनिक रूपमा हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर साइडमा आएको घन्टीलाई अलमा सेट गर्नुहोला। धन्यवाद।